के भो घामले लफेट्यो कि कहिले कुट्यो बिहा गरे चाहिँ कहिले देखिस कुटा यस्तो हात चाहिँ कतिसरी चलाउँछ बिचरा के आर्सा नि आउँछ पाप धुरीबाट कराउँछ भने कि यही हो बुझिस के भयो बाबा तपाईँलाई के हुनुहुन्न कान पाके मेरो तेरो चर्तिकाला सुनेर के सुन्नुभयो र जे नसुन्नु पर्ने थियो त्यही सुन्यो कोही नपाएर कर्णेसँग हिँड्नुपर्ने तँलाई तपाईँले बौला कुकुरले टोकिसक्यो क्या सँगै हिँड्दै बोल्दैमा के भयो त चुप तँलाई आफ्नो अर्काको कसैको इज्जतको ख्याल नहुने अझ मलाई नै बौला कुकुरले टोकेको देख्ने अब बौला जस्तै बोलेपछि त्यसै त देख्छ नि अझ मुख लाग्छस् गाउँले के भन्छ भनेर तँलाई हेरेको छैन न घरको न गाउँको मलाई कसले राम्रो भन्छ र औँसीमा जन्मिस आमा टोकिस अब बाउ पनि मैले टोक्ने होला नि अरू जन्मिने बित्तिकै मार्दै भइहाल्दै नि चुप नाना थरी कुरा मेरो कानमा त्यसै आउँछ होस् गरेर हिँड्न सबैले मै धेर भयो न बरु गइदिन्छ एकातिर केही भन्न नहुने आकाश पातल छ बसे नि बस गए नि जा मरे नि मर नसक्ने भयो तसँग जब जब बाउ छोरीको झगडा हुन्छ नानु मैया टाढाको मामा घरमा जाने गर्छिन् तर आज नानु मैयाको मन बडो दोधारमा छ उसलाई मामा घरसम्म पुग्ने जाँगर पनि छैन आजै सहरबाट गाउँ फर्किँदै गरेको पूर्णेले चौतारोमा एक्लै रुँदै बसेकी नानु मैयालाई देख्छ के भयो घामले लफेट्यो कि कहिले कुट्यो बिहा गरे चाहिँ कहिले देखिस कुटा यस्तो हात चाहिँ कतिसरी चलाउँछ बिहा गरे चाहिँ कहिले देखिस त तँ जस्तोले केटा पनि पाउनु पऱ्यो नि अलच्छिनी के रे अलच्छिनी बाबाहरू राक्षस जस्तो छोरीहरू हान्ने भएपछि जस्तो यी आमा के गर्छ यो पाप धुरीबाट कराउँछ भने कि यही हो बुझिस के रे तैँले बिहा रहेछ तेरो पहिला पनि यसरी लकेटी लकेटी कुर्छ चल है
हेरेको घर हेरेको मामा तँ आइज तँसँग काम छ हतार छ मामा चुप तेरो कति काम छ मलाई थाहा छैन खुरुक्क यहाँ आइज मैले अनुसन्धान गर्छु किन मामा यसलाई कसले लडाएको आफै लडेको मामा चुप कसले लडाएको यसलाई दौडिँदै लडेको मामा किन दौडेको मलाई लखेट्नु मामा किन लखेट्नु मलाई कुट्नु होला मामा तँलाई किन कुट्नु पर्यो अहिले तँलाई किन कुट्नु पर्यो अहिले कारण भन् यसले मलाई औँसी भने जिस्कायो अनि तपाईँले राक्षस बन्यो होइन के हो मा भन्दा कुस्ती खेले जस्तो गरेका छन् बसेर कुरो गरे हुन्न के नास किन हाँसिस चन्दु कुरा हाँस अलिअलि अलिअलि यस्तो सर्ट एन्जल भएको हाँस्नु भएको नास नास यिनीहरूले साह्रो हाँस यति छिटो राम्रोसँगले गर लु गरिदेऊ लु हिँड हेर तिमीले पनि हेर रिसले लु आँखा देखाइदेऊ नमस्ते हामी टिम मामा भान्जी हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला अनि मामा भान्जी च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला धन्यवाद